नमस्कार, म प्रेक्षा पराजुले फेरि पनि हजुरको सामु उपस्थित भइ नै सकिसकेको छु श्रीमद् भागवत थारूको बारेमा हजुरलाई बताउनको लागि। आज पनि म हजुरलाई अध्याय 13 मा रहेका बाँकी विषयवस्तुहरूको बारेमा हजुरलाई बताउन यहाँ उपस्थित भइ नै सकिसकेको छु। अध्याय 13 स्वता उपनिषद 10.19 मा पनि अर्पणे पर्दा गर्वनो ग्रहिता भन्ने श्लोकमा यसको निकै राम्रोसँग व्याख्या भएको छ। भगवानका हातहरू भौतिक कल्पसबाट दूषित हुँदैनन्। उहाँका आफ्ना हातहरू छन् र तिनका माध्यमले उहाँ आफूलाई अर्पण गरिएका सम्पूर्ण वस्तुहरूको ग्रहण गर्नुहुन्छ। बद्ध जीवात्मा र परमात्माका यही नै भिन्नता छ। परमात्मासँग भौतिक आँखा छैन, त्यही पनि उनका आँखाहरू छन्, अन्यथा उनले कसरी देख्न सक्नुहुन्थ्यो? उहाँ भूत, भविष्य र वर्तमानका हरेक कुराहरू देख्न सक्नुहुन्छ। उहाँ हरेक वस्तुका हृदयमा निवास गर्नुहुन्छ। त्यसैले उहाँ हामीले भूतकालमा के गरेका थियौँ, वर्तमानमा के गरिरहेका छौँ र भविष्यमा पनि के गर्नेछौँ सबै कुरा जान्नुहुन्छ। यो कुराको पुष्टि पनि भगवत गीतामा गरिएको छ। उहाँ हरेक वस्तुलाई जान्नुहुन्छ, तर उहाँलाई कसैले पनि जान्दैनन्। भनिन्छ परमेश्वरको हाम्रा जस्ता पाउ छैनन्, तर उहाँ अन्तरिक्षमा विचरण गर्न सक्नुहुन्छ, किनभने उहाँसँग दिव्य आध्यात्मिक पाउहरू छन्। अर्को शब्दमा भन्नुपर्दा भगवान निराकार हुनुहुन्न। उहाँसँग आफ्नै आँखा, पाउ, हात तथा जस्तै अङ्ग छन्। हामी पनि भगवानका अंश भएकाले हामीसँग पनि यी अङ्गहरू छन्, तर भगवानका हात, पाउ, आँखा तथा अन्य इन्द्रियहरू भौतिक प्रकृतिद्वारा प्रदूषित छैनन्। भगवत गीताले पनि के पुष्टि गर्दछ भने भगवान प्रकट हुनुहुँदा आफ्नै अन्तरङ्ग शक्तिद्वारा जस्ताको तस्तै प्रकट हुनुहुन्छ। उहाँ भौतिक प्रकृतिद्वारा प्रदूषित हुनुहुन्न, किनभने उहाँ त भौतिक शक्तिका स्वामी हुनुहुन्छ। उहाँको सम्पूर्ण शरीर नै आध्यात्मिक छ भन्ने कुरा हामी वैदिक साहित्यमा पनि पाउँदछौँ। उहाँको आफ्नै शाश्वत शरीर छ, जसलाई सच्चितु आनन्दमय विग्रह भनिन्छ। उहाँ सम्पूर्ण ईश्वरीयले परिपूर्ण हुनुहुन्छ। उहाँ सम्पूर्ण सम्पत्तिका स्वामी हुनुहुन्छ र समस्त शक्तिका अधिपति हुनुहुन्छ। उहाँ सबैभन्दा बुद्धिमान हुनुहुन्छ र सम्पूर्ण ज्ञानले परिपूर्ण हुनुहुन्छ। यी भगवानका केही लक्षणहरू छन्। उहाँ सम्पूर्ण जीवात्माका पालनकर्ता हुनुहुन्छ र समस्त क्रियाकलापका साक्षी हुनुहुन्छ। वैदिक साहित्यमा पनि हामीले के थाहा पाउँदछौँ भने परमेश्वर सधैँ दिव्य हुनुहुन्छ। परमेश्वरको शिर, पाउ, मुख, हात आदि सबै अङ्गहरू छन्, त्यही पनि तिनलाई हामी देख्न सक्दैनौँ। जब हामी पनि दिव्य स्थितिमा पुग्नेछौँ, त्यस समय मात्रै हामीले उहाँको रूप देख्न सक्दछौँ। हाम्रा इन्द्रियहरू भौतिक रूपले प्रदूषित भएका कारणले नै हामी भगवानको रूपलाई देख्न सक्दैनौँ। त्यसै कारणले गर्दा निराकारवादीहरू भगवानलाई बुझ्न सक्दैनन्, किनभने तिनीहरू पनि भौतिकताबाट प्रभावित हुन्छन्। परम सत्य समस्त चराचर प्राणीहरूका भित्र तथा बाहिर पनि अवस्थित हुनुहुन्छ। अत्यन्त सूक्ष्म हुनुभएको हुनाले उहाँलाई भौतिक इन्द्रियहरूद्वारा देख्न वा जान्न सकिँदैन। उहाँ धेरै धेरै टाढा हुनुहुन्छ, त्यही पनि सबैका लागि अत्यन्त नजिक पनि हुनुहुन्छ। अर्थात् वैदिक साहित्यबाट हामीले के बुझ्नेछौँ भने भगवान नारायण प्रत्येक जीवात्माका भित्र र बाहिर दुवैतिर निवास गर्नुहुन्छ। उहाँ भौतिक र आध्यात्मिक दुवै जगतमा उपस्थित रहनुहुन्छ। उहाँ धेरै धेरै टाढा भएका हाम्रा नजिक हुनुहुन्छ। यो वैदिक साहित्यको भनाइ हो। कठोपनिषद 1.2.21 मा उहाँले सधैँ दिव्य आनन्दमा रमाइरहनु भएको हुनाले आफ्नो पूर्ण ऐश्वर्यको उपभाग कसरी गर्नुहुन्छ भन्ने कुरा हामीले बुझ्न सक्दैनौँ। यी भौतिक इन्द्रियहरूले हामी ती कुराहरू बुझ्न र देख्न सक्दैनौँ। त्यसैले
वैदिक भाषामा पनि भनिएको छ, हाम्रा भौतिक मन र इन्द्रियहरूले उहाँलाई बुझ्न सक्दैनन्, तर जसले भक्तिमय सेवामा रहेर कृष्ण भावनाको अभ्यासद्वारा आफ्नो मन र इन्द्रियहरूलाई शुद्ध तुल्याउँछ, त्यसले भने निरन्तर उहाँको दर्शन पाइरहन सक्दछ। ब्रह्म संहितामा पनि के भनिएको छ भने, जसले परमेश्वर प्रति प्रेमको विकास गरिरहेको छ त्यस्तो व्यक्तिले उहाँलाई नित्य निरन्तर देख्न सक्दछ। भगवत गीतामा पनि यसको पुष्टि गर्दै भनिएको छ, केवल भक्तिद्वारा मात्रै उहाँलाई देख्न सकिन्छ। परमात्मा सम्पूर्ण जीवात्माहरूबीच विभाजित हुनुभए जस्तो देखिए पनि उहाँ कहिले पनि विभाजित हुनुहुन्न। उहाँ एउटै स्वरूपमा अवस्थित हुनुहुन्छ। उहाँ प्रत्येक जीवात्माका पालनकर्ता भए पनि उहाँले सबैको विनाश पनि गर्नुहुन्छ र विकास पनि गर्नुहुन्छ भन्ने कुरा बुझ्नु पर्दछ। अर्थात् भगवान प्रत्येकका हृदयमा परमात्माका रूपमा निवास गर्नुहुन्छ कि यसको अर्थ उहाँ विभाजित हुनुहुन्छ भन्ने होइन। भगवान वास्तवमा उहाँ एउटै हुनुहुन्छ। यस सम्बन्धमा सूर्यको उदाहरण दिन सकिन्छ। मध्याहमा सूर्य आफ्नै स्थानमा अवस्थित हुन्छ, तर मानिस चारैतिर 5-5 हजार माइल टाढा गएर सूर्य कहाँ छ भनेर सोधे भने पनि हरेकले सूर्य मेरै शिरमाथि चम्किरहन्छन् भन्ने उत्तर दिन्छन्। भगवान अविभाजित हुनुहुन्छ, तैपनि विभाजित भएर रहे जस्तै देखिनुहुन्छ भन्ने देखाउन वैदिक साहित्यमा यो उदाहरण दिइएको छ। वैदिक साहित्यमा अर्को के पनि भनिएको छ भने, जसरी धेरै ठाउँमा रहेर धेरै मानिसहरू एउटै सूर्य देखा पर्दछन्, त्यसै गरी एक विष्णु पनि अर्को सर्वशक्तिमानद्वारा सर्वत्र उपस्थित हुनुहुन्छ। परमेश्वर प्रत्येक जीवात्माका पालनकर्ता भए पनि प्रलयका समयमा उहाँले सबैलाई निलिदिनुहुन्छ। यसको पुष्टि 11औं अध्यायमा भइसकेको छ। त्यहाँ भगवान भन्नुहुन्छ, म कुरुक्षेत्रमा जम्मा भएका सम्पूर्ण योद्धाहरूलाई निल्न आएको हुँ। उहाँले यो कालको रूपमा सबैलाई निल्नुहुन्छ भन्नुभएको उल्लेख पनि त्यहाँ छ। उहाँ प्रलयकारी र सबैका संहारकर्ता पनि हुनुहुन्छ। सृष्टिको समयमा उहाँ सबै प्राणीलाई तिनीहरूका आफ्नै मौलिक रूपमा विकास गर्नुहुन्छ र प्रलयका समयमा सबैको संहार गर्नुहुन्छ। वैदिक ऋचाहरू भगवान नै सम्पूर्ण जीवात्माका मूल स्रोत हुनुहुन्छ र सबैका अन्तिम आश्रय पनि उहाँ नै हुनुहुन्छ भन्ने सत्यको पुष्टि गर्दछन्। सृष्टिपछि हरेक वस्तु उहाँकै सर्वशक्तिमानमा अड्किन्छन् भने प्रलयपछि हरेक वस्तु फेरि उहाँकै आश्रयमा फर्किन्छन्। निम्नलिखित वैदिक स्तोत्रहरूमा पनि के कुराको पुष्टि गर्दछन् भने, भगवान समस्त प्रकाशमान वस्तुहरूका प्रकाशका स्रोत हुनुहुन्छ। उहाँ भौतिक अन्धकारद्वारा पर हुनुहुन्छ र अप्रकट हुनुहुन्छ। उहाँ नै ज्ञान हुनुहुन्छ। उहाँ नै ज्ञानका विषय हुनुहुन्छ र उहाँ नै ज्ञानको लक्ष्य पनि हुनुहुन्छ। उहाँ हरेकका हृदयमा विराजमान हुनुहुन्छ। अर्थात् परमात्मा अर्थात् भगवान सूर्य, चन्द्रमा र ताराहरू जस्ता प्रकाशमान वस्तुहरूमा हुने प्रकाशका स्रोत हुनुहुन्छ। वैदिक साहित्यमा पनि हामीले के पाउँदछौँ भने, आध्यात्मिक लोक अर्थात् वैकुण्ठमा भगवानको आफ्नै तेजको प्रकाश हुने हुनाले त्यहाँ सूर्य वा चन्द्रमाको आवश्यकता नै पर्दैन। यो भौतिक जगतमा त्यो ब्रह्मज्योति अर्थात् भगवानको आध्यात्मिक तेज महत्त्व अर्थात् भौतिक तत्त्वहरूले ढाकिएको हुनाले यहाँ हामीले प्रकाशका निमित्त सूर्य, चन्द्रमाको र बिजुलीको इत्यादिको सहायता चाहिन्छ।
तर आध्यात्मिक जगतमा यस्ता वस्तुहरूको आवश्यकता पर्दैन। वैदिक साहित्यमा स्पष्टसँग भनिएको छ, भगवानको प्रकाशमान ज्योतिका कारणले त्यहाँ हरेक वस्तु प्रकाशित हुन्छ। अत स्पष्ट छ, भगवानको अवस्थिति यस भौतिक संसारमा छैन। उहाँ यहाँभन्दा धेरै धेरै टाढा आध्यात्मिक र आकाशको वैकुण्ठ लोकमा विराजमान हुनुहुन्छ। यसको पुष्टि पनि वैदिक साहित्यमा भएको छ। उहाँ नित्य प्रकाशमान सूर्य जस्तै हुनुहुन्छ, तर यो भौतिक जगतको अन्धकार भन्दा धेरै धेरै टाढा हुनुहुन्छ। उहाँको ज्ञान दिव्य छ। वैदिक साहित्यमा पनि भन्दछन्, ब्रह्म त धनीभूत दिव्य ज्ञान हो, जो वैकुण्ठ लोकमा जान उत्सुक छ त्यसलाई हरेकका हृदयमा निवास गर्ने परमेश्वरद्वारा नै ज्ञान प्रदान गरिएको हुन्छ। एउटा वैदिक मात्र स्वत 6.18 मा पनि भन्दछन्, मुक्तिको चाहना गर्ने मानिसले भगवानको शरणमा नै जानु पर्दछ। जहाँसम्म परम ज्ञानको लक्षणको सम्बन्ध छ त्यसको चर्चा पनि वैदिक साहित्यमा पाइन्छ। भनिएको छ, उहाँलाई जान्नाले मात्रै पनि जन्म र मृत्युको परिधिलाई पार गर्न सकिन्छ। स्वतारसत उपनिषद 3.8 मा भगवानले परम नियन्त्रकका रूपमा हरेकका हृदयमा विराजमान हुनुहुन्छ। उहाँका हात पाउ सर्वत्र फैलिएका छन्, तर जीवात्माका सम्बन्धमा यस्तो भन्न सकिँदैन। त्यसैले कर्मक्षेत्रका ज्ञाताहरू दुईवटा छन्, जीवात्मा र परमात्मा। यस कुरालाई स्वीकार गर्नुपर्दछ। जीवात्मा हात पाउ एक ठाउँमा सीमित हुन्छन्, तर कृष्णका हात पाउहरू भने जताततै फैलिएका हुन्छन्। स्वतातर उपनिषद 3.17 मा पनि यसको पुष्टि गरिएको छ। भगवान वा परमात्मा सम्पूर्ण प्राणीहरूको स्वामी हुनुहुन्छ। त्यसैले उहाँ सबै जीवात्माका परम आश्रय पनि हुनुहुन्छ। अतः परमात्मा र व्यष्टि जीवात्मा सर्वथा भिन्न हुन् भन्ने सत्यलाई अस्वीकार गर्न सकिँदैन। यस प्रकार मैले कर्म क्षेत्र, शरीर, ज्ञान र ज्ञायका विषयमा संक्षेपले वर्णन गरे। केवल मेरा भक्तहरूले मात्र यसलाई राम्रोसँग बुझ्न सक्दछन् र बुझेर मलाई स्वभावैलाई प्राप्त गर्दछन्। अर्थात् भगवानले शरीर, ज्ञान र ज्ञेयलाई यहाँ संक्षेप वर्णन गर्नुभयो। यो ज्ञान 3वटा पक्षले छन्, ज्ञाताको, श्रेयको र जान्नको प्रक्रिया। यी तीनै कुराको समष्टिलाई विज्ञान भनिन्छ। पूर्ण ज्ञान भगवानका शुद्ध भक्तहरूबाट प्रत्यक्ष रूपले प्राप्त गरिन्छ। अरूले यसलाई बुझ्न सक्दैनन्। अद्वैतवादीहरू भन्छन्, अन्तिम अवस्थामा पुग्दा यी तीनैवटा वस्तु एक हुन्छ, तर भक्तहरू यो कुरा स्वीकार गर्दैनन्। ज्ञान तथा ज्ञानको विकासको अर्थ कृष्ण भावनामा रहेर आफैलाई बुझ्नु हो। हामी भौतिक चेतनाद्वारा सञ्चालित छौँ, तर जब हामीले आफ्ना सम्पूर्ण चेतनालाई कृष्ण कर्ममा स्थानान्तरित गरेर कृष्ण नै सबै कुराहरू हुनुहुन्छ भन्ने अनुभव गर्दछौँ, अनि मात्र वास्तविक ज्ञान पाउँदछौँ। अर्को शब्दमा ज्ञान भन्ने कुरा भक्ति तत्त्वलाई पूर्ण रूपले बुझ्ने प्रारम्भिक अवस्था बाहेक अरू केही होइन। 15औं अध्यायमा यसको विस्तारपूर्वक व्याख्या गरिनेछ। अब सारांशमा के बुझ्न सकिन्छ भने 6औं श्लोकको महाभूतानीदेखि लिएर 7औं श्लोकको चेतनाधृतिसम्म भौतिक तत्त्व र जीवनका लक्षणहरूका विषयमा अभिव्यक्तिको व्याख्या भएको छ। यी सबै मिलेर शरीर र कर्म क्षेत्रको रूपमा भन्दछन् र 8औं श्लोकको अमानिधित्वदेखि 12औं श्लोकको
तत्त्व ज्ञानार्थ दर्शनसम्म कर्मक्षेत्रको दुई ज्ञाता आत्मा र परमात्माको ज्ञान प्राप्त गर्ने विधिको वर्णन गरिएको छ। त्यसपछि 13औं श्लोकको अनादि मत परम्परादेखि 18औं श्लोकको हृदय सर्वस्वम लगायतार जीवात्मा र परमात्माको वर्णन गरिएको छ। यसरी कर्मक्षेत्र शरीर त्यसलाई जान्ने विधि र आत्मा तथा परमात्मा गरी 3 कुराको वर्णन यहाँ गरिएको छ। यहाँ विशेष गरी के पनि भनिएको छ भने केवल भगवानको शुद्ध भक्तले मात्रै यी 3 कुराको स्पष्टसँग बुझ्न सक्दछन्। त्यसैले यस्ता शुद्ध भक्तका लागि यो भगवत गीता पूर्ण उपयोगी छ, किनभने तिनीहरूले नै परम लक्ष्य अर्थात् भगवान कृष्णको स्वभावलाई प्राप्त गर्न सक्दछन्। अर्को शब्दमा भन्दा भक्तहरूले मात्र भगवत गीतालाई बुझेर वञ्चित फल प्राप्त गर्न केवल सक्दछ, अरूले सक्दैनन्। भौतिक प्रकृति र जीवात्मालाई अनादि सम्झनु पर्दछ। तिनका विकारहरू र पदार्थका गुणहरू प्रकृति नै उत्पादन हुन्। अर्थात् यस अध्यायमा दिएको ज्ञानद्वारा मानिसले शरीर कर्मक्षेत्र र शरीरको ज्ञाता आत्मा परमात्मा दुवैलाई जान्न सक्दछन्। भौतिक प्रकृतिद्वारा बनेर यस शरीर कर्मक्षेत्र हो। शरीरमा रहेर शरीरका क्रियाकलापको भोग गर्न आत्मा नै पुरुष वा जीवात्मा हो। एउटा ज्ञाता यही जीवात्मा हो र अर्को ज्ञाता परमात्मा हुनुहुन्छ। अवश्यले बुझ्नुपर्ने कुरा के छ भने परमात्मा र जीवात्मा यी दुई वस्तु एउटै भगवानका भिन्न भिन्न अभिव्यक्ति हुन्। जीवात्मा भगवानका शक्तिको श्रेणीमा पर्दछन् भने परमात्मा उहाँको आफ्नै विस्तार हो। भौतिक प्रकृति र जीवात्मा दुवै शाश्वत वस्तु हुन्। यसको अर्थ सृष्टि हुनु सबैभन्दा पहिले पनि यिनको अस्तित्व थियो। यो भौतिक सृष्टि परमेश्वरकै शक्तिद्वारा उत्पादन भएको हो र जीवात्माहरू पनि त्यसरी नै उत्पादन भएका हुन्। तर जीवात्माहरू श्रेष्ठ शक्ति हुन्। यो विश्व ब्रह्माण्ड प्रकट हुनुभन्दा अगाडि पनि जीवात्मा र भौतिक प्रकृतिको अस्तित्व थियो। भौतिक प्रकृति भगवान महाविष्णुमा विलीन भएको थियो। जब यसको आवश्यकता पर्यो महत्त्वका माध्यमबाट यो फेरि प्रकट भयो। त्यसै गरी जीवात्मा पनि वहाँ भित्रै थिए र तिनीहरू बद्ध अवस्थामा रहेको भगवानको सेवामा गर्न वञ्चित थिए। त्यसैले तिनीहरूका सिधै आध्यात्मिक आकाशमा प्रवेश गर्ने अनुमति थिएन। तर भौतिक प्रकृतिको प्रकटीकरणसँगै यी जीवात्मालाई फेरि आध्यात्मिक लोक वैकुण्ठमा प्रवेश गर्ने तयारीका लागि भौतिक जगतमा रहेर कर्म गर्ने अवसर दियो। भौतिक सृष्टिको रहस्य यही नै हो। वास्तवमा जीवात्मा मौलिक रूपले भगवानकै दिव्य अंश हो, तर उसको विद्रोही स्वभावका कारणले ऊ भौतिक प्रकृतिभित्र बद्ध भएर रहन्छ। भगवानका यी जीवात्मा वा श्रेष्ठ जीवात्मा कसरी प्रकृतिका सम्पर्कमा आए यो वास्तवमा त्यति महत्त्वको विषय होइन। यथार्थमा यो किन र कसरी भयो भन्ने कुरा भगवानले नै जान्नुहुन्छ। शास्त्रहरूमा भगवान भन्नुहुन्छ प्रकृतिद्वारा आकर्षित भएका ती जीवात्माहरू आफ्नो अस्तित्वका लागि कठोर सङ्घर्ष गरिरहेका छन्। यही श्लोकहरूमा गरिएको वर्णनबाट हामीले निश्चयपूर्वक के बुझ्न पर्दछ भने प्रकृतिका 3 गुणहरूद्वारा हुने सम्पर्क, विकार र प्रभाव पनि प्रकृतिकै उपज हुन्। शरीरका कारणले गर्दा नै जीवात्माका विभिन्न प्रकार र विकारहरू देखिने हुन्। तर जहाँसम्म आत्माको सम्बन्ध छ सम्पूर्ण जीवात्माहरू एक समान हुन्। प्रकृतिलाई सम्पूर्ण भौतिक कार्य र कारणहरूको पनि कारण मानिन्छ र जीवात्मालाई संसारका अनेक सुख र दुःख भागको कारण मानिन्छ।
अर्थात् भौतिक प्रकृतिकै कारणले गर्दा जीवात्माका शरीर र इन्द्रियहरूका बीच भिन्नता देखिएको हो। भौतिक प्रकृतिमा 84 लाख जीव योनिहरू छन्। यी सबै प्रकृतिकै सृजना हुन्। जीवात्माका विभिन्न इन्द्रिय सुखका कारणबाट ती योनिहरूको उदय हुन्छ अनि यस प्रकार जीव कहिले पनि त्यो शरीर रहने इच्छा गर्दछ। जुन जीवलाई जस्तो शरीरमा स्थापित गरिन्छ त्यही शरीर अनुरूप उसले विभिन्न किसिमका सुख वा दुःखको भोग गर्दछ। उसका भौतिक सुख दुःखहरू स्वयं उसका कारणले होइन, उसको शरीरका कारणले आउने पर्दछ। आफ्नो मूल स्वरूपमा रहँदा जीवलाई भोग गर्नुको कुनै वास्ता हुँदैन। त्यसैले यही नै उसको वास्तविक स्थिति हो। यस प्रकृतिमाथि स्वामित्व जमाउने चाहनाले गर्दाले ऊ संसारमा आउँदछ। आध्यात्मिक जगत यस्ता कुनै वस्तु हुँदैनन्। आध्यात्मिक जगत विशुद्ध छ, तर भौतिक जगतमा भने प्रत्येक व्यक्ति विभिन्न किसिमका शारीरिक सुख पाउनका लागि कठिन सङ्घर्ष गरिरहन्छ। यो शरीर इन्द्रियहरूको प्रामाणिक हो भन्दा कुरा अझ स्पष्ट हुन सक्दछ। इन्द्रियहरू आफ्ना चाहनाहरूलाई तृप्त गर्न उपकरण हुन्। समयमा शरीर र उपकरण रूप इन्द्रियहरू भौतिक प्रकृतिका देन हुन्। आगामी श्लोकमा यो कुराको अझ स्पष्टसँग वर्णन गरिनेछ। जीवात्मालाई उसको पूर्वजन्म इच्छा आकांक्षा र कर्म अनुसार परिस्थिति अनुकूल वरदान वा अभिशाप मिल्दछ। जीवको कर्म अनुसार उसलाई प्रकृतिको विभिन्न किसिमका शरीर रूपी इच्छा तथा आवास ग्रहमा स्थापित गर्दछिन्। यस प्रकारको शरीर रूपी आवास गृह प्राप्त गर्नु र तदनुसारको दुःख सुख भोग्नु पर्ने कारण स्वयं जीवात्मा नै हो। कुनै प्रकारको जीवलाई कुनै विशेष किसिमको शरीर स्थापित गर्न साथ ऊ प्रकृतिका अधीनमा आइहाल्दछ भने, किनभने शरीर प्रकृति पदार्थ भएको प्रकृतिकै नियम अनुसार यसले काम गर्दछ। त्यस समय त्यो नियमलाई परिवर्तन गर्ने शक्ति जीवसँग हुँदैन। उदाहरणका लागि, मानव एउटा जीवले कुकुरको शरीर पायो। अब ऊ जबसम्म त्यो कुकुरको शरीरमा बस्दछ तबसम्म उसले कुकुरको जस्तै आचरण गर्ने पर्दछ। अन्य आचरण गर्न र ऊ सक्दैन। यदि कुनै जीवले सुँगुरको शरीर लगेर राखियो भने उसले बाध्य भएर बिष्टा खाने पर्दछ र सुँगुरकै जस्तो आचरण गर्नु पर्दछ। त्यसैगरी कुनै जीवलाई देवताको शरीरमा स्थापित गरियो भने उसले आफूले पाएको शरीर अनुसारको आचरण गर्नु पर्दछ। यही प्रकृतिको नियम हो। तर हरेक परिस्थितिमा परमात्मा जीवात्मा साथमा रहनुहुन्छ। यो कुराको उल्लेख वेद मुण्डकोपनिषद 3.1.1 मा यसरी गरिएको छ। परमेश्वर जीवात्मा प्रति साह्रै दयालु हुनुहुन्छ। त्यसैले उहाँ सदा सर्वदा जीवात्माका साथ रहनुहुन्छ र हरेक परिस्थितिमा उहाँ परमात्माका रूपमा उपस्थित हुन्छ। यस प्रकार जीवात्माले प्रकृतिमा रहेर प्रकृतिकै 3 गुणहरूको उपभोग गर्दै आफ्नो जीवन बिताउँदछ। प्रकृतिसँगको सङ्गतले गर्दा उसको यो स्थिति भएको हो र यसै गरी उसलाई राम्रा र नराम्रा योनिहरू प्राप्त भइरहन्छन्। अर्थात् जीवात्माले एउटा शरीरबाट अर्को शरीरमा कसरी देहान्तरण गर्दछ भन्ने बुझ्नका लागि यो श्लोक निकै महत्त्वपूर्ण छ। दोस्रो अध्यायमा भनिएको छ, मानिसले कपडा फेरे जस्तै जीवात्माले पनि एउटा शरीर छोडेर अर्को शरीरमा देहान्तरण गर्दछ। भौतिक शरीरप्रतिको आसक्तिले गर्दा शरीर परिवर्तन गरिन्छ। जबसम्म जीवात्मा यो मिथ्या संसारप्रति मुग्ध भइरहन्छ तबसम्म उसले निरन्तर एउटा शरीरबाट अर्को शरीर परिवर्तन गर्न बाध्य
भइरहनु पर्दछ। भौतिक प्रकृतिमाथि प्रभुत्व जमाउने हो। भौतिक इच्छाकै प्रभावमा परेर जीवात्माको कहिले देवताका रूपमा इच्छाले गर्दा नै उसलाई यस किसिमको अवञ्चित परिस्थितिमा रहनु परेको, कहिले पशुका रूपमा, कहिले पंक्षीका रूपमा, कहिले किराका रूपमा, कहिले मानिसका रूपमा, कहिले जल जन्तुका रूपमा, कहिले सन्त पुरुषका रूपमा, कहिले पुरुषको रूपमा ऊ जन्म लिनु पर्दछ। यो क्रम चलिरहन्छ र हरेक अवस्थामा जीवले आफूलाई परिस्थितिको स्वामी मान्दछ। यद्यपि ऊ स्वयं भौतिक प्रकृतिका प्रभावले वशीभूत भइरहेको हुन्छ। आज मैले हजुरहरूलाई अध्याय 11 मा रहेका बाँकी विषयवस्तुहरूको बारेमा बताएँ। फेरि पनि अर्को एपिसोडमा यहाँ रहेका अझै अरू कुराहरूको बारेमा हजुरहरूलाई बताउने बाजाको साथमा म प्रेक्षा पराजुले हजुरको माझमा बिदा हुन चाहन्छु है त। हस्त नमस्कार सबैजनालाई। राधे राधे। साथसाथै लाइभ फोकी टेलिभिजन हेर्न नबिर्सनु है त।